दयाहाङ राई अनि मिरुना मगरको मुख्य भूमिका रहेको फिल्म घर ज्वाइँले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टिकेको छ। यानि 2 हप्तामा पाइला टिकेको छ। पहिलो हप्ता पुरा गरेर आज दोस्रो हप्तामा पाइला टेक्ने बेलासम्म चलचित्रले बक्स अफिसमा कति कमायो त धेरैजनाले यसमा चासो देखाइरहनु भएको छ। आखिर आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्र बक्स अफिसमा हिट भएको छ कि छैन त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाग्दे लगायतकाहरू थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र घर ज्वाइँले यति बेला बक्स अफिसमा धमाकामाथि धमाका मचाएर नेपाली चलचित्र जगत नै हल्ला हुन सफल भएको छ। यस्तो बर्खा याममा पनि दर्शकहरूले चलचित्रलाई साथ र सपोर्ट दिनु भनेको यसलाई चाहिँ चान्चुन कुरा चाहिँ भन्न मिल्दैन। जे चलचित्रले यति बेला बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिन यानि शुक्रबार र शनिबार गरेर 2 दिनमा 1,51,00,000 बराबरको ग्रस कलेक्सन गरेको छ भनेर निर्माण टिमले जानकारी दिएको थियो। तर त्यसपछि चाहिँ अहिलेसम्म कुनै पनि अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन कि चलचित्रले साँच्चैकै कति कमायो भनेर। तर हामीले जुन जानकारी पाएका छौँ त्यसलाई हेर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा राम्रै कमाई गरेको थियो भन्दा फरक पर्ला। चलचित्रले हिजोको दिनमा पनि 10-12,00,000 बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ र हिजोको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन भनेको 3,30,00,000 भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। र विशेष गरी आजको दिन पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाई गरेको अनुमान लगाइएको छ। तर भोलिदेखि चाहिँ 2 नेपाली चलचित्रहरू हलमा लाग्दैछन्, एउटा त ईश्वर रहेको छ भने अर्को चाहिँ ब्ल्याक छाया। अब यी 2 नेपाली चलचित्रहरू भोलिदेखि हलमा लागेपछि घर ज्वाइँको बक्स अफिस कलेक्सनमा गिरावट आउँछ कि आउँदैन त्यो त हेर्न बाँकी नै छ। अहिलेलाई चाहिँ यदि तपाईँहरूले चाहिँ घर ज्वाइँ फिल्मलाई हलमा गरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।